अनि आज चाहिँ कन्टेन्ट के बनाऊ भनेर त्यसैले क्यामेरा स्यामेरा खोलेर चाहिँ यत्तिकै भिडियो बनाउँदै बस्दै गरेँ किनभने एउटा पनि आइडिया आइरहेको थिएन दिमागमा। त्यसपछि यतातिर फुल पनि क्या राम्रो राम्रो फुलिरहेको थियो। राति त झन् बवाल देखिरहेको थियो भने क्या। त्यसपछि घरि डगरमा गएर यसो यताउतिको नजारा हेरेर फेरि घरतिर फर्केर चिसो पानी निकालेर घट घट खाइदिएँ। अनि हल्का दिमागलाई कुल पारिसकेपछि यतातिर बाहिर आएर हेरेको कस्तो सानो सानो किराहरू त बत्तीमा कस्तो मजाले पो घुमिरहेको थियो। रुममा गएर पुरै भद्र गोल भएको थियो बेड। अनि त्यसपछि सबै चटक चिटिक्क पहिले बेड सेट मिलाइसकेर अनि यतापट्टि चाहिँ फेरि खाना पनि आइसकेको थियो। अनि गम खाना साना खाइसकेर यता साथी पनि आइसकेको थियो। त्यसपछि साथी र म चाहिँ लाग्यो उसको घरतिर किनभने आजको प्लान चाहिँ रहेछ हामीहरू चाहिँ सतमाथि गएर मस्तले चुसा हावा खाँदै सुत्ने भनेर। त्यसैले उसको घरमा आएर चटाया सिरानी अनि एउटा सानो तन्ना लिएर चाहिँ हामी लाग्यो माथितिर। पहिले चाहिँ मैले यतातिर चटाई बिछाएँ अनि सिरानी राखेँ अनि अघिको त्यो ल्याएको सानो ब्ल्याङ्केट पनि त्यहाँनिर राखेर मस्त पारामा सुतिदिएँ। अनि मास्तिर आकाशमा हेरेको कति राम्रो जुन लागेको थियो। मेरो क्यामेराले नभएर साथी राम्रै देखिरहेको थिएन भने यतातिर चाहिँ फेरि साथीको चाहिँ अर्कै चालु भइरहेको थियो क्या। यहाँनिर चाहिँ भ्लगिङ चाहिँ राति राति पनि नछर्ने क्या। लास्टै फनी पनि भइरहेको थियो, हल्का रमाइलो मजा पनि आइरहेको थियो। एन्ड आजको लागि यति नै, हस् त बाई।